दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय मुद्दा हाम्रो सीमाको विवाद जो भारतसँग चर्किँदै आएको छ त्यसका विषयमा अहिले पनि आवाजहरू चर्किँदै गएका छन् र नेपालको भूभाग अब कसरी फिर्ता लिने भन्ने सम्बन्धमा राजनीतिक दलहरू, सरकार, नागरिक समाज, पत्रकार सबै एकबद्ध भएर लागेका छन्। तर यो बीचमा थुप्रै राजनीतिक प्रश्नहरू तिर्सिएका छन्। राजनीतिक दलहरू बीच खिचातानी देखिएको छ। संविधान संशोधन लगायतका विषयमा राजनीतिक दलहरू बीच विभिन्न प्रसङ्गहरू अगाडि बढिसकेपछि उनीहरूका पद व्यवस्थापन लगायतका कुराहरू, राष्ट्रिय मुद्दाका कुराहरू, कोरोनासँग जोडिएका विषयहरू कहीँ ओझेलमा पर्न थालेका हुन् कि भन्ने आशंका पनि उब्जिन थालेको छ। हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग जनता समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब जनता समाजवादी पार्टी त बन्यो, हजुर, तर दर्ता हुन सकेका छैन। समाचारहरू गाई गुई के सुनिन थाल्यो भने यसले आकार नलिँदै यो फेरि फुट्न थालिसक्यो। के भएको? त्यो मान्छेहरूको मनको लड्डु घिउसँग खाने भन्ने कुरो मात्रै हो। त्यो आज 1 महिना भयो हामीले पूर्व समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी दुईटा पार्टी एक भयौँ है हामी भनेर निर्वाचन आयोगलाई विधिवत रूपमा लिखित ढङ्गबाट जानकारी गराएको 11 गते थियो। आज 11 गते 1 महिना भयो। अब 15 दिन बाँकी छ। यो 15 दिनभित्र अझ हामी 15 दिन पनि लाउँदैनौँ, पार्टी दर्ता हामी गराइसक्छौँ। 1 महिनासम्म के भयो त? 1 महिनासम्म अब यो विविध तपाईँले देखिहाल्नु भएको छ। अहिले एकातिर राष्ट्रियताको प्रश्न त्यत्तिकै अहिले मुखर बनेर आइराखेको छ, कोरोनाको कुरा त्यत्तिकै छ, लकडाउन झन्झन टाइट भइराखेको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा हिजोको जसरी हामीले एउटा स्वतन्त्रतापूर्वक काम गर्न पाउँथ्यौँ त्यसरी काम गर्ने वातावरण त रहेन नि त। यिनै हुन् कारणहरू। तर नेताहरूको पद व्यवस्थापन नहुँदा फुटको सङ्घारमा पुगेको कुरो यो पनि त सत्य जस्तो लाग्छ। होइन, सत्य होइन, एकदमै होइन। नेताहरूको पद व्यवस्थापनको कुरा मात्रै होइन नि। एउटा पार्टी बन्नको लागि वैचारिक कुरा, त्यस पछाडि गएर राजनीतिक मुद्दाको कुरा, त्यहाँबाट गएर सङ्गठनात्मक संरचनाको कुरा, अनि त्यस पछाडि नेताहरूको पद व्यवस्थापनको कुरा, यो त एउटै प्याकेजमा हामीले हल गर्नुपर्छ। त्यो एउटै प्याकेजमा हल गर्ने सन्दर्भमा तपाईँले भन्नुभएको जस्तै एउटा एजेन्डा अर्थात् एउटा हाम्रो छलफलको विषय भनेको स्वाभाविक रूपमा नेताहरूको पद व्यवस्थापनको कुरा पनि हो र त्यो विषयमा छलफल चलिराखेको छ र हामी करिब अब अन्तिम निष्कर्षतिर पुग्न लागेका छौँ र यो चाँडै नै अब पार्टी दर्ता। कुन बिन्दुमा गएर सहमति हुँदैछ पदको हिसाबमा? होइन, यो त अब हामी छलफलमै छौँ होइन। छलफलमा भइराखेको कुरालाई अहिले मैले अब यो निष्कर्ष भनेर त कसरी भन्न सक्छु? समस्या त्यही छ। अब के भने डाक्टर बाबुराम भट्टराईलाई चाहिँ सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्थ्यो समाजवादी हुँदाखेरि, उहाँको के गर्ने? उपेन्द्र यादव र राजेन्द्र महतोको के गर्ने? अब यहाँ त समस्या नै उपेन्द्र भर्सेस राजेन्द्र भएका कारणले पार्टी दर्ता हुन सकेको छैन, नेताहरूको व्यवस्थापन हुन सकेको छैन भन्ने सुरु कुरो त्यही हो। उपेन्द्र भर्सेस राजेन्द्र हो कि होइन? होइन, त्यो कुरा सत्य होइन। बाहिर हेर्दाखेरि मान्छेहरूले त्यस्तो खालको अनुमान लगाउने होइन एउटा विषय त अझ बन्न सक्ला। तपाईँले हेर्नुभयो भनेदेखि 10 गते राति जब दुईटा पार्टीको हामीले एकता गर्ने सहमति गऱ्यौँ भनेर जुन सहमति पत्रमा हस्ताक्षर भयो, त्यो हस्ताक्षर हुँदाखेरि 1 नम्बर बुँदामा नै स्पष्ट ढङ्गले के लेखिएको छ भने दुईटा पार्टी समानताको आधारमा एकता हुनेछ भनेर लेखेको छ र अब हाम्रो पद व्यवस्थापन पनि समानताको आधारमा नै हुन्छ। हाम्रो सङ्गठनात्मक तपाईँको यो समायोजन पनि हामीले त्यही समानताको आधारमा गर्छौँ। समानताको आधार भनेको के? एउटै पदमा 3-4 जना मान्छे राख्ने? होइन, समानताको आधार भनेको के हो भन्नु होला भने त्यो चाहिँ 50-50 हो कि। जस्तै केन्द्रीय समितिमा अहिले पूर्व समाजवादी पार्टीको तर्फबाट 431 जना सदस्यहरू हामी थियौँ, कानुनी हिसाबले अहिले पनि छौँ भने अब हामीले 431 जना पूर्व राजपाबाट पनि अब राखेर जान सक्ने सम्भावना बन्ला। टाउकोमा तल समस्या होइन, टाउकोमा समस्या हो। अनि टाउकोमा पनि त्यही त हो। टाउकोमा पनि मुख्य नेताहरूको हामीले यो कार्यविभाजन त्यही ढङ्गले नै गर्छौँ र अहिलेसम्म हामीले प्रयोग गर्दै आइराखेको खास गरिकन विभिन्न मोडेलहरू जस्तो नेकपाभित्र 2टा अध्यक्षको मोडेल छ। हामीले हिजो समाजवादी पार्टी हुँदाखेरि 2टा अध्यक्ष भन्यौँ, तर ती अध्यक्षहरूको कार्यविभाजन नै हामीले एकदम प्रष्ट गऱ्यौँ। पदनाम पनि हामीले प्रष्ट गऱ्यौँ, अध्यक्ष मात्रै भनेर भनेनौँ। जस्तो नेकपाभित्र अध्यक्ष मात्रै भनेर भनिएको छ।
केपी ओली पनि या प्रचण्ड पनि उहाँहरू दुईटै बराबर भन्ने खालको अर्थमा त्यहाँ बुझिन्छ। हामीले यता समाजवादीभित्र चाहिँ सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराई, केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादव भनेर भन्यौँ। अब यता राजपाले फेरि 6वटा अध्यक्षहरूको एउटा अध्यक्ष मण्डलको चाहिँ तपाईँको उहाँहरूले त्यो मोडालिटी अभ्यास गरेर आउनुभएको। त्यसले गर्दा विभिन्न खालका मोडालिटीहरूको बारेमा, ती सम्भावनाहरूको बारेमा हामीले अहिले छलफल गरिराखेका छौँ र मलाई लाग्छ चाँडै नै हामी एउटा निष्कर्षमा पुग्छौँ। राजपाले एउटा प्रस्ताव गरेको कुरो सुनिएको छ, हो कि होइन? सङ्घीय परिषदको जिम्मा चाहिँ डाक्टर बाबुरामलाई दिने, केन्द्रीय अध्यक्षको जिम्मा चाहिँ महन्त ठाकुरलाई दिने। अब यो एउटा कार्यकारिणी अध्यक्ष भन्नेहरूको सुनिएको छ, त्यसको पनि तपाईँहरूले व्यवस्था गर्न थाल्नुभयो र यो प्रस्ताव आएको हो कि? मैले अघि नै भनिसकेँ, यो विभिन्न अप्सनहरूमा छलफल चलिराखेको छ कि उहाँहरूले पनि विभिन्न खालका प्रस्तावहरू ल्याइराख्नु भएको छ होइन। विभिन्न चाहिँ तपाईँको विकल्पहरू उहाँहरूले पनि सुझाइराख्नु भएको छ। हामीले पनि हाम्रो तर्फबाट विभिन्न विकल्पहरू सुझाइराखेका छौँ। त्यो त एउटा टेबलमा बसेर छलफल गर्दै जाँदाखेरि कुन मोडालिटी उपयुक्त हुन्छ त्यो मोडालिटी हामीले पारित गर्ने हो। तपाईँहरूको छलफल नै हुन नसक्ने वातावरण भइसकेको छ। होइन, कहाँ हुन्छ त्यस्तो? एउटा निलम्बित सांसदको घरमा बसेर के भयो भन्ने सुनिन्छ। निलम्बित सांसदको घर त अब त्यतिखेर अहिले तपाईँले के गर्नुहुन्छ कि लकडाउनको बेलामा जहाँ सजिलो छ त्यहाँ बस्नुपर्ने भयो। अप्ठ्यारो छ नि। त्यहाँको वार्ता सौहार्दपूर्ण भएन? होइन, सौहार्दपूर्ण भएको त्यस्तो होइन। बाहिर चाहिँ मिडियामा चाहिँ मैले पनि पढ्न पाएँ, त्यस्तो खालको होइन। अब छलफल गर्दाखेरि तपाईँको बहस गर्दाखेरि त्यो बहसलाई नि विवाद हो। विवाद भन्नु र बहस भन्नु त अलग अलग कुरा हो नि। विवाद भनेको तपाईँको अलिकति शत्रुतापूर्ण पनि हुनसक्छ। बहस भनेको त मैत्रीपूर्ण ढङ्गले छलफल गरेर एउटा निष्कर्षमा पुग्ने तरिका हो नि त। यो पदका लागि, एउटा पदका लागि कति मोटिभेट छन् भन्ने कुराको एउटा ताजा उदाहरण जनता समाजवादी बन्दैछ है? होइन, एकदमै होइन। जनता समाजवादीले तपाईँले हेर्नुभयो भनेदेखि अब बन्ने जो एउटा सेटिङ चाहिँ आउँछ, एउटा उसले उदाहरण प्रस्तुत गर्छ कि सबै मान्छेहरू अध्यक्ष नै हुन सक्ने या सबै मान्छेहरू हिजोकै पदमा रहिरहन सक्ने भन्ने त हुँदैन नि। पार्टी एकता भएपछि बाबुराम भट्टराईले म हिजो अध्यक्ष थिएँ, अब उपेन्द्र यादवले या चाहिँ तपाईँको उहाँहरूतिर भएको 6 जना अध्यक्षहरूले अध्यक्ष थिए, सबै अध्यक्ष त हुँदैन नि त। अब त तपाईँको सीमित अध्यक्ष हुन्छ होइन। त्यसले गर्दाखेरि एकता गर्ने भनेको चाहिँ के हो भन्नु होला भने पदीय आफ्नो एउटा सेक्रिफाइस गर्ने कुरा पनि हो कि। तर सेक्रिफाइस गर्न कोही तयार देखिएन। तयार हुन्छ नि, तयार हुनकै लागि त पार्टी एकताको घोषणा गरेको 10 गते राति। खै तपाईँले आफैले भनिसक्नुभयो 1 महिना बितिसक्यो, केही देखिएन। 1 महिना 45 दिन बाँकी छ नि त। 15 दिन के अरे चाहिँ 15 दिन बाँकी छ नि त। आरामसँग हामीले यो गर्छौँ, यसमा कुनै चिन्ता गर्नुपर्ने विषय नै छैन। वैचारिक सैद्धान्तिक कुराहरू चाहिँ ओझेलमा परे है तपाईँहरूका? कहाँ पर्छ ओझेलमा? त्यो त हामी छलफल गरेर होइन एउटा निष्कर्षमा पुगि नै सकेका छौँ। त्यसो भएको हुनाले ओझेलमा पर्ने भन्ने कुरै हुन्न। नेताहरूको कुर्सी मिल्यो भने विचार सिद्धान्त पनि मिलिहाल्छ। हुँदैन, त्यस्तो कहाँ हुन्छ? नेताहरूको स्वार्थको निम्ति पार्टी बनाउने हो र? पार्टी त तपाईँको यो समाज परिवर्तनको एउटा साधन हो नि, टुल हो नि। त्यसो भएको हुनाले त्यो साधन एकदम प्रष्ट ढङ्गले वैचारिक रूपमा यो बाटो भनेर निर्देशित गर्ने एउटा विचार हुनुपर्छ। पद लोलुप यदि नहुने हो भने किन 3-3टा अध्यक्षहरूको अभ्यास गराउनु पर्यो? नेताहरूले भन्न सक्थे नि एउटा अध्यक्ष बनाऊ, कार्यकारी अध्यक्ष बनाऊ, महासचिव बनाऊ, यो त यस्तो हो केन्द्रीय समिति बनाऊ, फटाफट काम हुन्छ नि। हुने बिरुवाको चिल्लो पातो देखिहाल्छ। यस्तो होइन। पार्टी एकता भनेको तपाईँको के हुन्छ भने मैले अघि पनि भने समानताका आधारमै हुन्छ। उति शक्ति भएको होइन पार्टीहरू जब एक ठाउँमा आउँछन्, आइसके पछाडि केही समयको लागि व्यवस्थापन गर्नलाई त्यो हामीले अभ्यास गर्नैपर्छ। जस्तो हामीले एउटा समझदारी के गरेका छौँ भन्नु होला भने 6 महिनाभित्रमा हामीले विधान सम्मेलन गरिसक्छौँ र त्यो विधान सम्मेलनले निर्देशित गरेको आधारमा 1 वर्षभित्रमा हामी महाधिवेशन सम्पन्न गर्छौँ। महाधिवेशन गरेपछि त एउटै अध्यक्ष त हुन्छ, कहाँ तपाईँको 10 वटा अध्यक्ष हुन्छ त? त्यो भएको हुनाले अहिलेलाई हामीले 2टा पार्टी एक ठाउँमा ल्याउँदाखेरि त्यसको आफ्नो मनोविज्ञान हुन्छ, आफ्नो कार्यशैली हुन्छ होइन। विभिन्न चाहिँ तपाईँको कुराहरू मिलाउनु पर्यो नि त। त्यो मिलाउनको लागि अन्तरिमकालीन सङ्क्रमणकालीन खालको व्यवस्था अब यस्तै गरेर गर्ने संसारभरिकै यो प्रचलन छ। अब देशमा यत्रा ठुला राष्ट्रिय मुद्दा छन्, हेर्नुहोस् छिमेकी भारतसँग सीमा विवाद बल्झिएर आएको छ होइन। तपाईँहरू यस्तै आफ्नै एउटा आकार पनि लिन सक्नु भएको छैन। सामान्य एउटा पद मिलाउन पनि 1 महिना लाग्दो रहेछ। अब यत्रा यी सीमाका विषयहरू तपाईँहरूको प्राथमिकतामा पर्दैनन्? हाम्रो प्राथमिकतामा किन नपर्ने? परिराखेको छ नि, हामीले बोलिराखेका छौँ। हामीले तपाईँको समाजवादी पार्टीको तर्फबाट हामीले वक्तव्य पनि जारी गरेका छौँ। त्यो सबै मैले हेरेँ, तपाईँहरूको इन्टरनेसनल रिलेसन हेर्ने अर्जुन थापाको वक्तव्य मैले हेरेँ, उहाँसँग यहाँ कुराकानी पनि भएको थियो होइन।
मानिसहरूले यो खोजिरहेका छन् कि बाबुराम भट्टराई किन बोलेनन्, महन्त ठाकुर किन बोलेनन्, राजेन्द्र महतो किन बोलेनन्, उपेन्द्र यादव किन बोलेनन्। यी शीर्ष नेताहरू चुप लागेर पार्टीको एउटा होइन सामान्य किसिमको नेतालाई ल निकाल न त भनेर एउटा औपचारिकता निर्धारण गर्ने लुकेर बस्ने त्यो देखियो नि। बोल्ने भनेको अस्ति प्रधानमन्त्रीजीले संविधान के अरे संसदमा सम्बोधन गर्नुभएको जसरी मात्रै बोलीले बोल्ने भनेर बुझ्ने हो भनेदेखि मेरो भन्नु केही पनि छैन। नत्र भनेदेखि तपाईँको हामीले कहाँ चुप लागेर बसेका छौँ। सदनमा त्यत्रो कुरा पार्टीको एउटा फर्मल स्टेटमेन्ट त चाहियो नि। होइन पार्टीको फर्मल स्टेटमेन्ट त हामीले दिइसक्यौँ नि त। मैले भने हो, मैले त्यही त भने अर्जुन थापालाई बोल्न लगाएर हुन्छ होइन। अर्जुन थापाजीले बोले पनि जसले बोले पनि तपाईँको पार्टीको आधिकारिक भइस आउने कुरा हो नि त। हो, शीर्ष नेता किन नबोल्ने? काङ्ग्रेसको चाहिँ देउबाले बोल्नुपर्ने, नेकपाको प्रचण्ड र ओलीज्यूले बोल्नुपर्ने, जनता समाजवादीको चाहिँ दोस्रो तेस्रो स्तरको नेतालाई अगाडि बढाउने। होइन यो विषयमा यस्तो हो कि हामीले दुईटा पार्टी अहिले राजनैतिक रूपमा एकता गऱ्यौँ होइन, त्यसलाई हामीले कानुनी मान्यता दिइसकेका छैनौँ। अहिले फर्मल्ली तपाईँको बाबुराम भट्टराईको नामबाट वक्तव्य जारी गर्दा या उपेन्द्र यादवको नामबाट या अरूको नामबाट वक्तव्य जारी गर्दाखेरि हामीले कुन पदनामबाट वक्तव्य जारी गर्ने? हामीलाई समस्या त हुन्छ नि। त्यसले गर्दाखेरि त्यो प्राविधिक कठिनाइको कारणले गर्दाखेरि हामीले जनता समाजवादी पार्टीको तर्फबाट त्यो नामबाट स्टेटमेन्ट जारी नगरेको हो। तर हामीले बोल्न पर्ने ठाउँमा या लेख्नुपर्ने ठाउँमा या तपाईँको चाहिँ भनौँ न पार्टीबाट स्टेटमेन्ट दिने कुरामा पनि विदेश विभागले भए पनि त हामीले दियौँ नि त। जेसुकै भए पनि जे होस्, जो 3वटा भूभागको कुरा भएको छ, लिपुलेक, कालापानी, लिम्पियाधुरा, यो चाहिँ नेपालको हो। नेपालले जारी गरेको नयाँ नक्सा तपाईँहरूले स्वागत गर्नुभएको छ र संविधान संशोधन जो हुँदैछ त्यसमार्फत ती भूभाग फिर्ता ल्याउनुपर्छ भन्ने कुरामा तपाईँहरूको सरकारलाई पूर्ण समर्थन छ। एकदमै पूर्ण समर्थन हुन्छ। हामी के कुरामा प्रश्न छौँ भने 1816मा जो सुगौली सन्धि भयो तत्कालीन इस्ट इन्डिया कम्पनीसँग, त्यो सुगौली सन्धि पछि 1860मा खास गरिकन नयाँ मुलुक सम्बन्धी जुन एउटा सन्धि भयो, नेपालको नक्सा ती दुईटा सन्धिको आधारमा निर्माण भएको हो कि। त्यसभन्दा पछि भारतसँग या चीनसँग कुनै पनि देशसँग हामीले नक्सा सम्बन्धी या देशको सीमा सम्बन्धी कुनै पनि सन्धि सम्झौताहरू गरेका छैनौँ भने हाम्रो एउटा आधार सन् 1816 को र अर्को आधार भनेको सन् 1860 को दुईटा जुन सन्धिहरू छन् त्यो सन्धिमा आधारित रहेर नेपालको जुन एउटा सीमा त्यतिखेर कोरियो र त्यो सीमा नै आजको पनि नेपालको तपाईँको सीमा हो। त्यसले प्रष्ट ढङ्गबाट के देखाउँछ भन्नु होला भने लिम्पियाधुरा, त्यस पछाडि लिपुलेक, कालापानी यी सबै नेपालको भूभाग हो। त्यसमा यथेष्ट प्रमाणहरू छन्। ती प्रमाणहरूको आधारमा ती भूभागहरू नेपालको हो र भारतले अतिक्रमण गरेर हाम्रा ती भूभागहरू वास्तवमा कब्जा गरिराखेको कुरा सत्य हो। तर यी भूभाग फिर्ता ल्याउनुको निम्ति सरकारले जो प्रयास गरिएको छ, सरकारलाई प्रोत्साहन तपाईँहरूबाट मिलेन। डाक्टर बाबुराम भट्टराईले दैनिक कटाक्ष गरिनु भएको छ। नक्सा मात्रै बनाएर हुन्छ, भूभाग ल्याएर देखाऊ होइन, तपाईँहरू भनिरहनु भएको छ। अब यो भएर डाक्टर बाबुरामलाई कसरी सामाजिक सञ्जालमा उडाइएको छ, अब सरकार समर्थित उहाँका नेताहरू कार्यकर्ताहरूबाट कुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन् तपाईँहरू देखिरहनु भएको छ। सरकारलाई प्रोत्साहन दिनुपर्ने बेलामा किन कटाक्ष? सत्य वचन तितो हुन्छ क्या, कटु हुन्छ। तपाईँले 6 महिना अगाडि कार्तिकमा जुन बेलामा त्यता बाटो खनिँदै छ है, नेपाली भूमिमा बाटो चाहिँ अझै बनाइराखेको छ भारतले भनेर सबभन्दा पहिला कुरा उठाउने मान्छे मध्ये एकजना बाबुराम भट्टराई होइन? त्यो कुरा उठिसके पछाडि देशभरि एउटा तरङ्ग गयो। तरङ्ग गइसके पछाडि प्रधानमन्त्रीजीले बोल्नुभएको कुरा आज नेपाली जनताले बिर्सिया छ र उहाँले के भन्नुभयो? नक्सा जारी गर्ने कुरा ठुलो हो र भूभागै ल्याउने हो भनेर भन्नुभयो। त्यहाँबाट यो 6-7 महिनासम्म त कानमा तेल हालेर सुत्नुभयो नि त। जब भारतीय रक्षा मन्त्रीले तपाईँको एउटा स्काइप मार्फत उहाँले चाहिँ बाटो उद्घाटन गर्नुभयो नि, उद्घाटन गर्नुभएपछि सबै मिडियामा आयो। आइसकेपछि प्रधानमन्त्रीजीले कति गैर जिम्मेवार भएर अभिव्यक्ति दिनुभयो। मलाई त कसैले भनेन त्यहाँ बाटो बनाउँदै गरेको कुरा, भारतले बाटो खन्दैछ भनेर भनेको कुरै नै मलाई जानकारी भएन। उहाँले भन्नुभयो। त्यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ एउटा प्रधानमन्त्रीले? दुनियाँलाई थाहा छ नि 2008 देखि त्यो क्षेत्रमा चाहिँ बाटो खण्ड सुरुवात गरेको छ। 2019बाट त्यहाँ कालापानीमा भारतले सेना ल्याएर राखेको छ। 2032बाट हाम्रो नक्सामा ती भूभागहरू जुन लिम्पियाधुरादेखि कालापानीको भूभागहरू तपाईँको चाहिँ गुमेको छ, हराएको छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुँदैन। अनि अहिले सबैतिरबाट त्यसमा सबभन्दा भूमिका गर्ने मान्छे बाबुराम भट्टराई होइन र उहाँले चाहिँ ल है यो आफ्नो सीमा चाहिँ तपाईँको समेटेर नक्सा निकाल्नुपर्छ भनेर भन्नुभयो। अब नक्सा निकाल्यो।
नक्सा निकालेर मात्रै त भएन नि, भूमि पनि ल्याउनु पर्यो। र उहाँले अहिले जोड दिएको कुरा के हो भने नक्सा निकाल्नसम्म ठिक छ, राम्रो छ, स्वागतयोग्य छ, तर नक्सा निकालेर मात्रै त भएन नि। यसलाई एउटा चुनावी फन्डा मात्रै त बनाउनु हुँदैन। यो चाहिँ हाम्रो जो किन प्रधानमन्त्रीज्यूले चुनावी फन्डा बनाउने आशंका छ र? किन तपाईँले अहिले हेर्नुभयो भने राष्ट्रियता भनेको कुरा, भौगोलिक अखण्डता भनेको कुरा, देशको सार्वभौमिकता भनेको कुरा कुनै एउटा पार्टी विशेषको हुन्छ, कुनै एउटा नेता विशेषको हुन्छ? अहिले त यहाँ त ठेक्का चाहिँ कस्तो भयो भन्दाखेरि नेकपाको ठेक्का चाहिँ यो देश बचाउने जस्तो, अरू सबै राष्ट्रघाती जस्ता चाहिँ। एकजना केपी ओली महान तपाईँको राष्ट्रवादी जस्तो। उहाँले त विभिन्न सर्वदलीय अभिव्यक्ति लिएर सहमति लिएर कुराकानी गर्नुभएको हो। त्यो हो, तर उहाँले अब चाहिँ तपाईँको जुन ढङ्गको अभिव्यक्तिहरू दिइराख्नु भएको छ र उहाँका वरिपरिकाहरूले जसरी तपाईँको अभिव्यक्तिहरू दिइराख्नु भएको छ, यसले दुनियाँले कुरा बुझ्दैन र अरूको देशभक्तिमाथि आशंका गर्ने र आफूले चाहिँ तपाईँको राष्ट्रियताको देशभक्तिको प्रमाणपत्र बाँड्ने चाहिँ तपाईँको ठेक्का लिएको जस्तो गर्ने, यो गर्न मिल्छ? अहिले बाबुराम भट्टराईमाथि जसरी चौतर्फी आक्रमण भइराखेको छ, यो त नियोजित छ चाहिँ। कसले जसले आफूलाई सबभन्दा बढी राष्ट्रवादी भन्छ उनीहरूले। सिधै बाबुराम भट्टराई भर्सेस प्रधानमन्त्री केपी शर्मा ओली हो। त्यो त देखियो नि त, प्रश्नै देखियो नि। भनेपछि प्रधानमन्त्रीज्यूको निर्देशनमा बाबुराममाथि आक्रमण भइरहेको छ। निर्देशनमै भनौँ या के भनौँ, त्यो शब्द म प्रयोग गर्न चाहन्न, तर के हो चाहिँ सबभन्दा बढी उहाँका नजिकका मान्छेहरूले आक्रमण गरेको छैन? सामाजिक सञ्जालहरूमा रातो दिन लेखिराखेको छ। हिजो मात्रै उहाँको एउटा जनवर्गीय सङ्गठनको अध्यक्ष पदमै रहनुभएका एकजना चाहिँ व्यक्तिले उहाँलाई तपाईँको श्रद्धाञ्जली भनेर शब्दावली प्रयोग गर्नुभयो। त्यो अपराध होइन? त्यस्तो गर्न मिल्छ? शब्दको प्रयोगमा बाबुराम भट्टराईजी पनि अब रेडियो नेपालको कुरा पनि सुनेको थियौँ होइन? अब भस्मासुर लगायतका शब्दहरू प्रधानमन्त्रीमाथि प्रयोग गर्ने, एउटा पूर्व प्रधानमन्त्रीले, एउटा पार्टीको अध्यक्षले यो किसिमका शब्दहरू प्रयोग गर्नु कति उचित हुन्छ? प्रवृत्तिको कुरा हो कि भस्मासुर प्रवृत्ति देखिएको देखिएन अहिले यहाँसम्म आउँदाखेरि? तपाईँले के भन्नुहुन्छ? त्यो त एउटा प्रवृत्तिको कुरा हो चाहिँ। प्रवृत्तिको रूपमा आएका चिजहरूलाई एउटा ऐतिहासिक पात्रहरूसँग, पौराणिक पात्रहरूसँग जोडेर बिम्बात्मक रूपमा तपाईँको अभिव्यक्ति दिने कुरा त्यति नयाँ कुरा होइन। अब युद्धको मैदानमा चाहिँ श्रद्धाञ्जली, अब युद्धको मैदानमा गइसकेपछि त आफूले आक्रमण गर्ने हो भने आफूमाथि पनि त आक्रमण हुन्छ नि। हामीले युद्धको घोषणा कहाँ गरेका छौँ? एकदम प्रष्ट ढङ्गबाट युद्ध त भयो त। नै हामीले भनेको कुरा के हो भन्नु होला भने राष्ट्रियताको मुद्दा, सार्वभौमिकताको मुद्दा, भौगोलिक अखण्डताको मुद्दा, यो 3 करोड नेपालीहरूको मुद्दा हो। यो कुनै दल विशेषको मुद्दा होइन, यो कुनै व्यक्ति विशेषको मुद्दा होइन। यसलाई चुनावी फन्डाको रूपमा तपाईँको भोट कलेक्सन गर्नको निम्ति प्रयोग गरिनु हुँदैन। सबै नेपालीहरूलाई एउटा प्लेटफर्ममा ल्याउने त्यस्तो खालको तपाईँको प्रधानमन्त्रीज्यूले पहल गर्नु पर्यो। हामीले भनेको कुरा त यो हो नि, सरकारले पहल गर्नु पर्यो। भनेपछि तपाईँलाई अझै पनि आशंका छ यो सरकारले भूमि फिर्ता ल्याउन होइन, यसलाई चुनावी फन्डा बनाउन, एउटा राष्ट्रियताको मुद्दा अगाडि राखेर उहाँहरूले भूमि फिर्ता ल्याउनको लागि होइन जे पहल प्रयत्नहरू गरिराख्नु भएको छ, नक्सा निकाल्नुभयो, हामीले तपाईँको स्वागत योग्य छ भनेर भन्यौँ, हामी एकदमै खुसी भएका छौँ। तर प्रधानमन्त्रीजीले जुन ढङ्गको अभिव्यक्तिहरू दिइराख्नु भएको छ र उहाँको जुन काम गर्ने शैलीहरू छन्, त्यसले चाहिँ तपाईँको शङ्का उब्जाउँछ। अहिले तपाईँले हेर्नुभयो भनेदेखि खास गरिकन उहाँले संसदमा दिनुभएको जुन अभिव्यक्ति छ, सम्बोधन छ, ती सम्बोधनको विषयमा प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यति धेरै उताउलो चाहिँ तपाईँको सम्बोधन नगरिदिएको भएदेखि हुन्थ्यो कि? जस्तो एक दुईवटा उदाहरण उताउला भएका, जस्तै तपाईँको भारतबाट आएको कोरोना कडा रहेछ, के हो यो भनेको चाहिँ? कुनै नरम हुने, कुनै कडा हुने, त्यस्तो हुन्छ र? होइन, त्यहाँको प्रतीक चिन्हमाथि उहाँले प्रश्न उठाउनु भयो है, र चाहिँ अब यो सरकार यस्तो कसले ढाल्छ, के कता इङ्गित गर्नुभएको होइन मैले भन्न खोजेको एउटा नागरिकको रूपमा के एउटा नागरिकको रूपमा एजे केपी ओलीले त्यो कुरा बोल्न सक्नुहुन्छ, तर उहाँ जुन कुर्सीमा हुनुहुन्छ त्यो कुर्सीमा बसिसके पछाडि उहाँले पनि भन्नुभएको छ नि, सीमा समस्या हामी कूटनैतिक संवाद गरेर हल गर्छौँ। कूटनैतिक संवाद गरेर हल गर्नको निम्ति तपाईँको त्यस्ता अभिव्यक्तिहरूले सहयोग गर्छ त? तर ती अभिव्यक्तिहरूको थुप्रै ठाउँमा स्वागत पनि भएको छ। अब भारतले हाम्रो भूमि नै मिचिदियो भने त्यो भारतलाई दिनुपर्ने जवाफ के? अब भारतलाई जवाफ दिँदा नेपालीहरूको मन दुख्छ भने के गर्ने भन्ने यो प्रश्न पनि छ है। होइन, यो चाहिँ के हो भने एउटा जनताले होइन
एउटा तपाईँको नागरिकले त्यो कुराहरू बोल्न सक्छ कि आफ्नो अभिव्यक्तिहरू चाहिँ तपाईँको एकदम आक्रोशपूर्ण ढङ्गबाट लडाइँ नै गरौँ सबै गर्न भन्न पनि सक्छ। तर एउटा प्रधानमन्त्री जो देशको कार्यकारी हो उहाँले बोल्दाखेरि चाहिँ धेरै चिजहरू तौलेर बोल्नुपर्छ। यसको अर्थ मैले यो भनिनँ कि भारतको अगाडि लम्पसार हुनुपर्छ, उसको अगाडि हामी चाहिँ झुक्नुपर्छ, होइन। ऊ पनि एउटा स्वतन्त्र सार्वभौम सत्ता मुलुक हो, हामी पनि एउटा स्वतन्त्र सार्वभौम सत्ता मुलुक हो। संसारमा हेऱ्यौँ भने रुस जस्तो सबभन्दा ठुलो भूगोल भएको मुलुक र भ्याटिकन सिटी जस्तो सबभन्दा सानो भूगोल भएको मुलुक, होइन। जनसङ्ख्यामा सबभन्दा धेरै जनसङ्ख्या भएको चाइना र चाहिँ भ्याटिकन सिटी जो 800 मात्रै छ, सबभन्दा थोरै जनसङ्ख्या भएको भ्याटिकन सिटी उत्तिकै हो नि। उनीहरूको तपाईँको सार्वभौमिकता, उनीहरूको राष्ट्रियताको मूल्य मान्यता भनेको त बराबरी हो नि। त्यस हिसाबले भारतसँग हामी कहीँ तपाईँको झुक्नुपर्ने गर्नुपर्ने केही कुरा छैन। त्यसो भए भारतले जुन ढङ्गबाट हाम्रा भूमिहरू मिचिराखेको छ, हामीसँग असमान ढङ्गको तपाईँको व्यवहार गरिराखेको छ, यो व्यवहारप्रति हामीले वास्तवमा तपाईँको अब युद्ध गरेर हल गर्छौँ कि कूटनैतिक ढङ्गले हल गर्छौँ कि अन्तर्राष्ट्रिय रूपमा यसलाई अन्तर्राष्ट्रियकरण गरेर हल गर्छौँ कि के गरी हल गर्छौँ? एउटा तपाईँको निष्कर्षमा पुग्नु त पर्यो नि। अनि त्यो निष्कर्षमा पुग्नु छैन, नेपाली जनतासँग सरसल्लाह गर्नु छैन, त्यस पछाडि गएर विपक्षी दल या चाहिँ अरू राजनीतिक दलहरूसँग छलफल गर्नु छैन, प्रधानमन्त्री एक्लैले चाहिँ युद्धको घोषणा गरिदिनु भयो भनेदेखि के हुन्छ चाहिँ? जेसुकै भए पनि अब यो भूमि फर्काउने अभियानमा तपाईँहरूले अलिकति बाधा सिर्जना गरेको हो कि भन्ने हामीले होइन, हामी पूर्ण रूपमा सहयोग गर्न तयार छौँ। हिजो बुढा नीलकण्ठ किन जानुभयो? बुढा नीलकण्ठ भन्नाले शेरबहादुर देउवाको निवासमा किन? विभिन्न राजनीतिक पार्टीका नेताहरूको बिचमा छलफल त भइरहन्छ नि। त्यसो हो भने प्रधानमन्त्रीजीले पनि भेट्नुहुन्छ किन भनेर चाहिँ हामीले प्रश्न गर्न मिल्छ। संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ भूमि ल्याउने सवालमा, ठिक छ, होइन। नक्सा बनाइयो, त्यसलाई संविधानमा पनि अङ्कित गर्नु पर्यो, निशान छापहरू त्यहाँ चाहिँ सुधार गर्नुपर्ने भयो। त्यसको निम्ति संविधान संशोधनको प्रस्ताव दर्ता भएको छ। अब तपाईँको पार्टीका नेताहरू काङ्ग्रेससँग मिलेर यो कुरालाई बल्झाउन खोजिएको हो कि होइन, आफ्ना थप मागहरू राखेर? यो चाहिँ तपाईँको चोरको खुट्टा झिक भन्दाखेरि झिकेको जस्तो कुरा मात्रै हो कि। हामीले भनेको कुरा के हो भने अहिले नयाँ नक्सा जारी गरिसकेपछि जो संविधान संशोधन गर्न आवश्यक छ त्यो संविधान संशोधन गरौँ। तर यो संविधान संशोधन सँगसँगै अरू पनि त कयौँ ठुला मुद्दाहरू छन् नि, ती मुद्दाहरू पनि सम्भव हुन्छ भनेदेखि हामीले एकैचोटि एउटै प्याकेजमा चाहिँ भनेर भने हो। चरण चरणमा संविधान संशोधन गर्दा हुन्छ नि। अहिलेको राष्ट्रिय महत्त्वको भारतसँग जोडिएको सीमाको विषय जो छ यो चाहिँ टड्कारो रूपमा आइसक्यो, नक्सा नै बनिसक्यो। यसलाई पहिलो संशोधन गरौँ, दोस्रो प्राथमिकतामा त्योभन्दा पनि हुन्छ नि। एकैचोटि गरौँ भन्दाखेरि अब यो सबै गोलमटोल गरेर पन्छाउने किसिमको कुरा त्यस्तो हुँदै होइन। हामीले तपाईँको सीमा संशोधन अर्थात् चाहिँ नयाँ नक्सा जारी गर्ने सन्दर्भमा अहिले संविधान संशोधन जो आवश्यक परिराखेको छ त्यसको विरोध गरेका छौँ र भने क्या कि त विरोध गरेको हुनु पर्यो। हामीले त राम्रो कुरा के हुन्छ भनेर चाहिँ सुझाव दिएको हो भनेदेखि अरू पनि एकैचोटि गरौँ न त, कतिपय मुद्दाहरू छन् ती मुद्दाहरू पनि गराउन भनेर। त्यसो भए तपाईँहरूले हिजोदेखि संविधान संशोधनको निम्ति उठाउँदै आएका मुद्दाहरू जे जस्ता छन् ती मुद्दाहरू अहिले संशोधन नभए पनि नक्साका सवालमा चाहिँ संविधान संशोधन गर्न तपाईँहरू तयार हुनुहुन्छ? अरे बाबा, कि एकमुष्ट हुनु पर्यो? को तयार हुँदैन भने के अहिले जारी गरेको नक्सालाई यो नक्सा चाहिँ नेपालको होइन भनेर कसैले भन्दछ भने होइन, मलाई लाग्छ ऊ तपाईँको एउटा देशभक्तिपूर्ण भावनाबाट उत्प्रोत भएको व्यक्ति हुँदैन। मैले भने कि ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा लिम्पियाधुरादेखि यता लिपुलेक हुँदै कालापानी यी सबै जो क्षेत्रहरू छन्, हाम्रो भूभागहरू छन्, ती त ऐतिहासिक तथ्य प्रमाणले नै नेपालको हो भनेर भनिसकेको सन्दर्भमा अनि ती जो चाहिँ हिजो नक्सामा थियो 32 सालभन्दा अगाडि, होइन, राजा वीरेन्द्रले 32 सालमा जारी गर्न लगाएको नक्सामा ती चिजहरू कटेर आए, हराएर आए र फेरि हामीले त्यो नक्सामा चाहिँ तपाईँको हाम्रो हराएको भूमि समेटेर ल्याउँदै गर्दाखेरि मैले त भने नि हामी त खुसी छौँ, स्वागत गरिरहेछौँ। अब त त्यो भूमि फिर्ता गर्नको लागि हामीले तपाईँको भारतसँग पहल गर्ने हो। भनेपछि हाम्रा मागहरू सम्बोधन गरेपछि मात्रै संशोधन गर्न पाउँछस्, नत्र पाउँदैनस् भन्ने कुरा होइन। होइन, हामीले कहाँ भनेका छौँ त्यस्तो अभ्यास देखेर? अब काङ्ग्रेस प्रणालीमा गएछ, काङ्ग्रेसले पदाधिकारी मैले भने यो त त्यत्तिकै तपाईँको अनुमानको भरमा मैले भने नि यही बेला मुद्दा उठ्यो। अरे बाबा, यो बेला सीमाको मात्रै मुद्दा हो र? सीमाभन्दा पुरानो मुद्दा त अरू मुद्दा पनि त छ नि संविधान संशोधनको। हिजोदेखि समाजवादी पार्टीले भन्दै आएको, राजपाले भन्दै आएको, होइन, लगायत अरू दलहरूले भन्दै आएको
संविधान संशोधनका मुद्दाहरू त छन् त, ती मुद्दाहरूलाई पनि एड्रेस गरौँ नि त। सकभर अहिले गरौँ। यदि अहिले गर्न सकिन्न भने संविधान संशोधनको नक्साका सवालमा जो अगाडि बढेको प्रक्रिया छ त्यो चाहिँ नरोकौँ। अनि त्यो हामीले किन रोक्छौँ भन्नुहोस् त? मैले भने किन रोक्ने? हामी त खुसियाली चाहिँ व्यक्त गरिराखेका छौँ, खुसी व्यक्त गरिराखेका छौँ, खुसियाली मनाइराखेका छौँ, हामीले किन रोक्ने? भनेपछि सरकारले संविधान संशोधनको निम्ति जो पहल गर्छ, जो मतदान गर्छ, त्यसको पक्षमा भोट हालिन्छ। राम्रो कामको लागि तपाईँको हामी विपक्षको बेन्चमा बसेको भए पनि सरकारले गरेको राम्रो कामको लागि हामी दुईटै हात उठाएर हामी समर्थन गर्छौँ। हामी ध्वंसात्मक ढङ्गको प्रतिपक्ष होइन क्या, हामी रचनात्मक प्रतिपक्ष हो। प्रतिपक्षको अर्थ चाहिँ सरकारले जे ल्याए त्यसको विरोध गर्ने त्यस्तो होइन नि, अब खबरदारी गर्ने हो। अब ठिक छ, सरकारलाई तपाईँहरूको साथ समर्थन रहि नै सक्यो, यो तपाईँको भनाइबाट पनि स्पष्ट भयो। अब तपाईँहरूले उठाउँदै आएको कुरो नक्सामा मात्रै बनाएर भएन, ल्याउनु पर्छ भन्ने जो प्रमुख कुरा छ, चुरो कुरो त्यही हो। अब त्यो कसरी सम्भव छ? किनभने भारतले पनि हाम्रो कुरोलाई सहर्ष रूपमा स्वीकार गरेको छैन, उसले आफ्नै दाबी गरेको छ। उसका त्यहाँका नेताहरूका भनाइ, त्यहाँका सञ्चार माध्यमका भनाइ, त्यहाँका बुद्धिजीवीहरूका भनाइ हामी दैनिक सुनिरहेका छौँ। यो हेर्दा चीन, अर्को चीन पनि जोडिएको छ, चीनको भूमिका पनि स्केप हुन खोजे जस्तो प्रष्ट रूपमा देखिन्छ। त्यो भए हुनाले अब कसरी सम्भव त, कसरी ल्याउने हो? यो सम्बन्धमा नागरिक स्तरमा तपाईँको विभिन्न धारणा हुन सक्लान् कि सामाजिक सञ्जालहरूमा म हेर्छु कि हामी एकचोटि फेरि नालापानीको जस्तै युद्ध लड्नु पर्यो, बलभद्र अमरसिंह होइन, हाम्रा चाहिँ पुर्खाहरूले जसरी लडेका थिए पुरै अब चाहिँ तपाईँको लड्नु पर्यो भन्ने छ। युद्ध लड्ने एउटा तरिका हो है। अर्को भनेको कूटनैतिक र राजनैतिक तरिकाबाट टेबलमा बसेर दुईटै देशको बिचमा संवाद गरेर समस्याको समाधान गर्ने दोस्रो तरिका हो। तेस्रो तरिका भनेको अब कुरा सुनेन, केही पनि आयोजन भएन भने हामी अन्यायमा पर्यौँ भनेर तपाईँको अन्तर्राष्ट्रियकरण गर्ने कुरा हो। यी तीनटा विधि हुन् मैले देखेको कुरा। त्यसो भएको हुनाले अहिले हामी साँच्चै नै के युद्धमै जान सक्छौँ या जान्छौँ भने नेपाली जनतासँग सल्लाह गर्नु पर्यो है। होइन अब युद्ध चाहिँ अब सम्भव छैन भन्ने हो भनेदेखि तपाईँको राजनैतिक र कूटनीतिक संवादमा जानु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले डे 1बाट भनेको कुरा के हो भने अहिले युद्ध गर्ने कुरा, हिजो हाम्रा पुर्खाहरूले सिन्धुलीगढीमा लडेको जस्तो, नालापानीमा लडेको जस्तो होइन, देउथलमा जैथकमा लडेको जस्तो यस्ता कुराहरू तपाईँको अहिले त्यति सान्दर्भिक हुँदैन। जसले गर्दाखेरि चाहिँ हामी कूटनैतिक र राजनैतिक माध्यमद्वारा अहिलेको सीमा समस्यालाई समाधान गर्नुपर्छ भनेर प्रष्ट हामीले भनेका छौँ। हाम्रो प्रायोरिटीमा कूटनीतिक र राजनीतिक प्रयास रह्यो, तर भारतको प्रयोग उसमा छैन, त्यो उसको प्राथमिकतामा छैन। उसले चाहिँ कोरोना पछि भन्छ। अब WHO को रिपोर्ट, उसको कुराकानी हेर्दाखेरि यो कोरोना सकिन त वर्षौँ लाग्छ, सकभर सकिने स्थिति त्यस्ता लक्षण पनि देखिएका छैनन्। त्यो भए हुनाले कूटनीतिक प्रयासको निम्ति, राजनीतिक संवादको निम्ति भारत नआएसम्म हामी एक्लै टेबलमा बसेर त हुँदैन। अनि त्यो यस्तो हो कि तपाईँले समस्या भारतलाई परेको हो कि समस्या नेपाललाई परेको? डाइलेक्ट त बोथ साइड हुनु पर्यो नि। हो, त्यो बोथ साइड एकदम ठिक छ, तर चाहिँ तपाईँको भूमि चाहिँ गुमेको कसको हो? हाम्रो हो नि होइन। हाम्रो हो भने हामीले बढी पहल गर्नुपर्छ क्या। हामीले नै बढी पहल गरेर होइन भारतलाई तपाईँको टेबलमा ल्याउने खालको वातावरण बनाउनुपर्छ। यदि ऊ आउँदैन होइन, उसले मुडीबल गर्छ, उसले जबरजस्ती गर्छ र उसले चाहिँ भनौँ न कालापानीदेखि पश्चिम सबै नेपाल हो, उसले भनेको अहिले नक्कली चाहिँ जो काली नदी छ त्यो नै सिमाना हो भनेर जबरजस्ती गरिरहन्छ भनेदेखि त्यतिखेर 3 करोड नेपाली जनतासँग पनि सल्लाह गर्ने हो, सबै राजनीतिक दलहरूसँग पनि सल्लाह गर्ने हो र एउटा निष्कर्षमा पुग्ने हो। तर अहिले हामी त्यहाँ पुगिरहनु जरुरी छैन। त्यो भनेको युद्ध अथवा अन्तर्राष्ट्रियकरण होइन। अहिले मैले तपाईँको युद्ध या अन्तर्राष्ट्रियकरण म भन्न चाहन्न। मैले भने 3टा मोडालिटीहरू त हो नि त होइन, जे पनि हुन्छ। सबैभन्दा बेस्ट त तपाईँले भनेको दोस्रो बुदा नै हो। एकदमै त्यही हो, हामीले अहिले गर्ने त्यही हो, त्यही चरणमा छौँ। त्यही भएको हुनाले कूटनैतिक वातावरण सकेसम्म बनाउनको निम्ति, धुमिल हुन नदिनको निम्ति नागरिकले जे बोल्ला होइन, तर चाहिँ तपाईँको सरकारको नेतृत्व गरिराखेका, कार्यकारी एउटा भूमिकामा रहिराखेका व्यक्तिहरूले या चाहिँ सरकारको जिम्मेवार चाहिँ तपाईँको व्यक्तिहरूले जिम्मेवारीपूर्वक अभिव्यक्ति दिनुपर्छ भन्ने मात्रै हो। यसको अर्थ चाहिँ तपाईँको फेरि होइन ल भारतको गुलामी गरौँ यो होइन। मैले त एकदम प्रश्न तपाईँलाई म यो पनि यसमा हामी चीनलाई सहयोगीको रूपमा लिन सक्छौँ कि सक्दैनौँ, यो समस्या समाधान गर्न सक्छौँ। जस्तो चाहिँ अहिले तपाईँले हेर्नुभयो भने लिम्पियाधुरा भनेको त्रिदेशीय तपाईँको एउटा बिन्दु हो क्या। त्यो त्रिदेशीय बिन्दुमा अहिलेसम्म हाम्रो एउटा 0 पिलर पनि छैन नि त
कहाँनिरबाट चाइना हो, कहाँनिरबाट इन्डिया हो, कहाँनिरबाट नेपाल हो भन्ने जब तिनवटा देशको सीमा छ भने त्यो तिनवटा देशको सीमामा एउटा चाहिँ पिलर हुनु पर्दैन, जेरो पिलर हुनु पर्दैन। त्यो आजको मितिसम्म छैन क्या। जसले गर्दाखेरि भारतले न्यु खोज्छ बेला बेलामा, होइन? उसले चाहिँ अब यो भूमि मेरै हो भनेर भन्छ। चाइना चाहिँ 2015मा भएको चाइना र इन्डियाको बिचको जुन एउटा ट्रेड सम्बन्धी उनीहरूले ट्रिटी गर्यो, होइन? त्यतिखेर हामीले देख्न सक्छौँ कि त्यो भूमि हुँदै उता मानसरोवर निस्किने, चाइना जोड्ने, त्यसमा त चाइना पनि त मौन बसिराखेको छ नि। उसले त अहिले आफूलाई थाहै नभए जस्तो गर्यो। त्यो नेपाली भूमि हुँदै यो बाटो चाहिँ खुल्दैछ भन्ने चीन पनि इमान्दार देखिएन। त्यो त तपाईँको अहिले इमान्दार देखियो देखिएन भनेर टिप्पणी गर्नुभन्दा होइन, उसको स्टेटमेन्ट आइसक्यो नि। उसको विदेश मन्त्रालयबाट औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर यो तपाईँहरूको द्विपक्षीय मामिला हो, तपाईँहरू सल्टाउनुहोस् भन्यो। भनेपछि चीन इमान्दार देखिएन। यो घुसघुसे नीति लिएर अगाडि बढेको छ। तपाईँले भनेको कुरा ठिक हो, होइन? यो चाहिँ तपाईँको त्रिपक्षीय नै हो। जब तपाईँको जिरो पिलरको कुरा आउँछ, त्रिदेशीय सीमाबिन्दुको कुरा आउँछ भनेदेखि त्यो त्रिदेशीय सीमाबिन्दुमा तिनटै देश, होइन, बोल्नुपर्ने हुन्छ। यसको निम्ति चाइनालाई तान्न सक्नु पर्यो। ऊ त भागिरहेछ। पर्यो। मैले भने हाम्रो भूमि गुमेको छ भने हामी सबभन्दा बढी जिम्मेवार भएर प्रस्तुत हुनु पर्यो क्या। यो एबिलिटी, यो क्यापासिटी, यो डिटर्मिनेसन, यो कन्फिडेन्स अहिले गभर्मेन्टसँग छ कि छैन? मैले कुनै आरोपित गर्न खोजेको होइन। म फेरि पनि भन्छु कि संसदलाई प्रधानमन्त्रीले गर्ने सम्बोधन भनेको सामान्य कुरा हुँदै होइन। त्यो सम्बोधनको समग्र हामीले उहाँका अभिव्यक्तिहरू सुन्यौँ भनेदेखि उहाँको त्यो एबिलिटीमाथि प्रश्न गर्ने ठाउँहरू छन्। त्यसो भए भूमि आउँदैन फिर्ता? अनि आउँदैन, म यो भन्दिनँ। एबिलिटीमा क्वेसन गरेपछि कहाँबाट आउँछ? किन केपी ओली मात्रै मतलब चाहिँ यो देशको प्रधानमन्त्री, होइन, 100औं वर्ष बनिरहने हो र? भनेपछि उहाँलाई ढालेर होइन, ढालेरको कुरा होइन। उहाँको तपाईँको 2-2.5 वर्ष बाँकी छ, त्यहाँबाट फेरि चुनाव होला, अर्को सरकार बन्ला, उहाँ नै आउनु होला, केही होला भनेपछि लामो प्रक्रिया, धेरै समय लाग्ने भयो। यो त तपाईँको मैले भने एबिलिटी राम्रोसँग शासकहरूले देखाउन सकेको खण्डमा यो चाँडै पनि समाधान हुन सक्छ। एबिलिटी राम्रोसँगले देखाउन नसकेको खण्डमा यो मुद्दा चाहिँ तपाईँको अरू केही समय जान पनि सक्छ। जे भए पनि हामी लागि चाहिँ रहनु पर्यो, होइन, लागिरहनु पर्यो। त्यो भूमि हाम्रो हो क्या। त्यसमा कसैले तपाईँको यो भूमिको बारेमा, होइन, इन्डियाले अहिले जुन ढङ्गबाट अस्ति मैले उनीहरूको परराष्ट्र मन्त्रालयको प्रवक्ताको पनि सुने, त्यस पछाडि गएर चाहिँ उनीहरूको सेनापतिको कुरा पनि सुने, होइन? उनीहरूले जुन ढङ्गबाट अहिले, त्यो त ऐतिहासिक रूपमै भारतको, ल उनीहरूले देखाउन न। ल म च्यालेन्ज गर्छु कि, होइन, देखाउन न त। सुगौली सन्धि भएको 11 वर्षपछि 1827मा जारी गरेको, भारतले जारी गरेको र तपाईँको चाहिँ अमेरिकामा भएको, अहिले वासिङटनमा भएको लाइब्रेरीको एउटा नक्साले भन्छ कि काली नदी चाहिँ कुन हो। त्यस पछाडि गएर 40 वर्षपछि जारी भएको अर्को नक्साले चाहिँ अब चाहिँ के भन्छ। त्यहाँबाट 63 वर्ष पछाडि अर्को जुन नक्सा जारी भएको छ, त्यो जारी भएको नक्सामा चाहिँ तपाईँको हाम्रो ब्यास, गुन्जी लगायतका चाहिँ अझै भूमिहरू उतापट्टि हालेको छ कि नक्सामा। तैपनि हामीले त देख्न सक्छौँ कि 2018 सालसम्म त्यो भूमिमा जनगणना नेपालको तर्फबाट भएको छ। 2021 सालसम्म त्यहाँका जनताहरूले नेपालमा मालपोत तिरेको छ, कर तिरेको छ। यी सबै जो हामीसँग तमाम प्रमाणहरू छन् नि, यी प्रमाणहरूले के भन्छ भन्दाखेरि त्यो भूमि चाहिँ हाम्रो हो। अस्ति भर्खरै भारतले जारी गरेको, जुन 2020मै जारी गरेको तपाईँले नक्सामा हेर्नुभयो भनेदेखि काली नदीलाई लिम्पियाधुराकै मुहान उहाँहरूले भन्नुभएको छ। 6 दिनपछि यो प्रश्नहरू उठिसके पछाडि फेरि उहाँले काटकुट गरेर त्यो नक्सा सच्याउनु भएको छ। यो चलाखी कसले बुझ्दैन भने आगे टेबलमा बस्यो भने छ्याङ्ग हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमि हाम्रो हो। त्यो भूमि भारतले अतिक्रमण गरेको छ। त्यो भूमि उहाँहरूले हामीलाई फिर्ता गर्नुपर्छ। हाम्रो सार्वभौमसत्ता, भौगोलिक अखण्डतामाथि एउटा असल छिमेकीको चाहिँ उहाँहरूले व्यवहार गर्नु पर्यो, होइन? यो कुरामा त हामी प्रष्ट छौँ। हस् हस्, धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका नेता गङ्गानारायण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।